नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसनको क्यालकुलेसन कसरी गर्छौँ त्यो बारेमा चर्चा गर्छौँ, अथवा क्वार्टाइल डेभिएसन लिँदाखेरि कुनै एउटा क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने त्यो पनि सिक्छौँ। र क्वार्टाइल डेभिएसनलाई निकाल्न हामीसँग फर्मुला छ Q3 माइनस Q1 बाई टू, र Q3 भनेको थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल हो भने Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो, र क्वार्टाइल भनेको त्यस्तो खाले भ्यालु जसले डिस्ट्रिब्युसनलाई पो इक्वल पार्टमा डिभाइड गर्छ। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ जसमा फर्स्ट क्वार्टाइल दिएको छ र क्वार्टाइल डेभिएसन दिएको छ र हामीलाई थर्ड क्वार्टाइल क्यालकुलेट गर भनेर दिएको छ। र यो सर्ट क्वेसनमा सोध्न मिल्ने खालको क्वेसन हो, इन्टरनल एक्जाम र बोर्ड एक्जाममा एकदमै सजिलो छ र यसलाई सल्भ गरौँ हामी। सोल्युसन हियर, अब दिएको कुराहरूलाई लेखौँ। फर्स्ट क्वार्टाइल Q1 इज इक्वल्स टु 104, त्यसै गरी हामीलाई क्वार्टाइल डेभिएसन दिएको छ QD दिएको छ, यसको भ्यालु 18 छ, र हामीलाई थर्ड क्वार्टाइल Q3 यो निकाल्न सोधेको छ। अब हामी क्वार्टाइल डेभिएसनको फर्मुला युज गरेर यसलाई Q3लाई क्यालकुलेट गर्छौँ। वी नो QD भनेको Q3 माइनस Q1 डिभाइड बाई टू हो, र QDको भ्यालु हामीसँग क्वार्टाइल डेभिएसनको भ्यालु 18 छ, अर र Q3को भ्यालु हामीलाई निकाल्नु पर्नेछ, र Q1को भ्यालु हामीसँग 104 छ, र त्यसै गरी 2 जस्तो जस्तै तल छँदैछ। अब हामी क्रस मल्टिप्लिकेसन मेथड युज गर्छौँ, यसले यसलाई यसले यसलाई, अर 18 इन्टु 2 इज इक्वल्स टु Q3 माइनस 104, र यो 104लाई यता ल्याउँछौँ, 36 प्लस 104 इज इक्वल्स टु Q3, र फाइनल्ली Q3 भनेको हामी 140 पाउँछौँ। र थर्ड क्वार्टाइल हामीलाई चाहिएको थर्ड क्वार्टाइलको भ्यालु Q3 इज इक्वल्स टु 140 पाउँछौँ। र यसरी नै हामी क्यालकुलेसन इजिएस्ट वेबाट गर्न सक्छौँ। एकदमै सजिलो छ, हेर्नु होला बुझ्नु होला यो क्वेसनलाई। र यस्तो खाले क्वेसन 2 मार्क्समा जनरली सोध्ने चलन छ, एकदमै सजिलो छ। हामीलाई बस फर्मुला थाहा हुनु पऱ्यो क्वार्टाइल डेभिएसनको। र यो भिडियो हेर्नु होला बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।